likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कम को प्रस्तुति कार्यक्रम जीवन संघर्षमा. आज हामी हुनुहुन्छ लोकदोहोरी गायक कलाकार ढाकाराम पौडेल. पर्व जिल्लामा जन्मिनु भएको, बालिकाल पर्वतमै बितेको, सानैदेखि गाउन मन पराउने, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै अग्रसरको सल्लाह बमोजिम गायक बन्ने सपनाले काठमाडौँ आई विभिन्न सङ्घर्ष गर्दै गीत रेकर्ड गर्दै सङ्घर्ष गर्दै आज गायक सङ्गीतकार गीतकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्छन्. ए फुर्सद छैन अमेरिका जान, ओबामाले बोला छ चिया खान, म त मान्छे खतरा ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामै घर छन् मेरा तिनटा कतरा कतरा, ए कोही राजदरबार जत्रा हजुर, कोही ताजमहल जत्रा, अमेरिकामै घर छन् मेरा तिनटा कतरा कतरा. नमस्कार, म लोक तथा दोहोरी गायक ढाकाराम पौडेल. आज लाइक नेपालमा कुराकानी गर्ने अवसर मिलेको छ, खुसी लागेको छ. मेरा विगतका यो गीत सङ्गीतमा लाग्ने बेलादेखिकै कुराहरू, म सानो बाल्यकालदेखिकै कुराहरू गर्न चाहन्छु. म करिब 17-18 वर्ष अगाडिदेखि गीत सङ्गीतको यात्रा थालेको हुँ. व्यावसायिक रूपमा त केही समय पछाडि लागेँ, तर सुरुमा मैले बाल्यकालमा पनि गीत गुनगुनाउने गर्थेँ. मेरो परिवारै एउटा सङ्गीतमय वातावरण थियो मेरो परिवारमा. मेरो जन्म पर्वत जिल्लाको कार्किनेटा गाविसमा भएको मेरो जन्म, र बाल्यकाल त्यही ठाउँमा बित्यो. म एउटा पढाइको सिलसिलामा चितवन झरेँ, सानै उमेरमा चितवन झरेँ. 15 वर्षको उमेरमा क्याम्पस पढ्नुको लागि भनेर चितवन झरेँ. त्यसपछि पढाइ सँगसँगै मैले गीत सङ्गीतको यात्रालाई अगाडि बढाएँ. मलाई गाउँमा छँदाको कुराहरू याद आउँछ. गाउँमा छँदा आमाले मेलापात गर्दाखेरि पनि गीत गुनगुनाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो. आमासँग सँगै जाने गर्थेँ. पछेटा लागेर आमासँग मेलापात जाँदाखेरि आमाले गुनगुनाएका गीतहरू सँगैसँगै गुनगुनाउन मन लाग्थ्यो. त्यसै गरी बुवासँग पनि त्यसै गरी सँगै हिँड्ने गर्थेँ. बुवाले पनि उत्तिकै मिठो गीत गाउनुहुन्थ्यो. बुवासँग हिँड्दाखेरि पनि एउटा मलाई गीत सङ्गीत सिक्ने अवसर मिल्यो. बुवासँग भजनमा पनि जाने गर्थेँ. साँझ साँझमा प्रायः जसो गाउँमा भजनहरू गाउने गरिन्थ्यो. त्यसमा बुवा अग्रसर भएर जानुहुन्थ्यो. बुवासँग सँगै पछेटा लागेर जाने क्रममा खैँजडी मुजुरा बजाउने कलादेखि लिएर अनि गीत भजन गाउने एउटा त्यो सिक्ने अवसर मिल्यो. त्यसपछि बिस्तार बिस्तार लोकगीततर्फ मन जान थाल्यो. बुवाले गुनगुनाउने गरेका र त्यति बेला भर्खर मात्र सानो छँदाखेरि त्यति बेला रेडियो भर्खर भर्खर मात्र रेडियो देख्ने अवसर मिलेको थियो र रेडियोमा गीत बज्थ्यो. काठमाडौँबाट एउटा रेडियो मगाउनु भएको थियो बुवाले, र त्यो रेडियोमा बिहानको समयमा त्यो 9:30 बजेतिर गीत बज्ने गर्थ्यो, लोकगीत बज्ने गर्थ्यो. त्यो गीत सुन्दा आनन्द लाग्थ्यो र गीत सँगसँगै गुनगुनाउने गर्थेँ. मलाई लाग्थ्यो कि म कति सानो उमेरदेखि गीत सङ्गीतलाई मन पराउँथेँ र गुनगुनाउँथेँ भन्दा त्यो रेडियोभित्रै मान्छे पसेरै गीत गाउने होला जस्तो लाग्थ्यो मलाई. त्यो सुन्दाखेरि त्यहीँ भित्रै साना मान्छे हुन्छन् होला, भित्र गएर गीत गाउने होला जस्तो लाग्थ्यो मलाई. त्यस्तो अचम्म लाग्थ्यो. त्यति बेलादेखि नै गीत सङ्गीतलाई अगाडि बढाएको हुँ बाल्यकालमा. र मेरो बुवाले पनि गीत गाउनुहुन्थ्यो. बुवाले लेखेको एउटा गीत फेला पारेँ. मुदुस एउटा काठको ठुलो बाकस भन्दा अलिक ठुलो साइजको हुन्छ, एउटा मुदुस फुटाल्दाखेरि बुवाले लेखेको एउटा चाहिँ गीत लेखेको डायरी एउटा कापी फेला पारेँ. र त्यसमा गीत लेखिएको थियो, नेपालको हरियो वन विकास गरौँ नगरी दुमन, एउटा नेपाली मनलाई बोकेको अनि देशको बारेमा लेखिएको गीत थियो. र त्यो गीतलाई भाका हालेर एउटा गीत गाएँ. त्यति बेला स्कुलमा म अन्नपूर्ण माविमा पढेको, अनि स्कुलबाट जिल्ला स्तरीय प्रतियोगितामा पठाउनु भयो सरहरूले. जिल्ला स्तरीय प्रतियोगितामा जाँदाखेरि पनि त्यहाँबाट पुरस्कृत भएँ. त्यहाँबाट पनि मलाई हौसला मिल्यो. पछि चितवन झरिसकेपछि, चितवनको नारायणगढमा अहिलेको बसाई, नारायणगढ झरिसकेपछि मलाई एकजना क्यासेट व्यवसायी हुनुहुन्थ्यो मदन श्रेष्ठ भन्ने, उहाँसँग भेट भयो. उहाँले तपाईँको स्वर राम्रो रहेछ, गीत रेकर्ड गर्दा हुन्छ, गीत रेकर्ड गर्नुपर्छ, तपाईँ गायक बन्नुहोस् भनेर उहाँले थोरै सल्लाह चाहिँ उहाँले दिनुभयो. त्यसपछि म कर्मिक रूपले यो म गीत गाउनुपर्छ र म गायक बन्नुपर्छ भन्ने त्यसपछि मैले यो सोचलाई अँगाल्न थालेँ. त्यसपछि सुरुमा काठमाडौँ आएँ. काठमाडौँ आएर एउटा गीत रेकर्ड गरेँ. त्यति बेला भर्खर मात्र माइक्रोबस
नेपालमा भित्रिएको थियो त्यति बेला माइक्रोबस बाटोमा गुड्थ्यो र समय सान्दर्भिक के गीत गाउँ त भन्ने प्रसङ्गमा के बनाउँ त भन्दा एउटा समय सान्दर्भिक गीत बनाउँछु भनेर माइक्रो चढेर कहाँ जाने सुन्दरी चट्ट परेर यो गीत गाएँ आफै लेखेको थिएँ शब्द सङ्गीत आफै गरेको थिएँ यो गीत गाएँ त्यसपछि यो लक्ष्मी न्युपानेसँग गाएको थिएँ यो गीत माइक्रो चढेर कहाँ जाने सुन्दरी चट्ट परेर त्यसै गरी बी साइडमा अर्को गीत सललल बग्यो गण्डकी बित्ने भयो मेरो अठार वसन्त माया लाउने धोको रहन्छ कि भन्ने त्यति बेला बी साइडमा पनि अर्को गीत गाएँ यो कृष्ण परियारसँग गाएको थिएँ यो गीत कर्मिक रूपले गीत गाउँदै गएँ त्यति बेला अडियो क्यासेटहरू बिक्थ्यो तर दुःखको कुरा एउटा त्यति बेला एउटा समस्या थियो गीत सङ्गीतमा यो क्यासेटलाई आफूले गाएको गीतलाई बजारमा ल्याउनको लागि धेरै कठिन पर्थ्यो त्यति बेला एउटा म्युजिक कम्पनीहरूसँग हात जोड्नु पर्थ्यो मैले करिब करिब 100 भन्दा बढी म्युजिक कम्पनीहरूमा एक काठमाडौँमा रहेका 100 भन्दा बढी म्युजिक कम्पनीहरूमा मेरो गीत बजार व्यवस्थापन गरिदिनुहोस् भनेर त्यस पछाडिका गीतहरू मलाई त्यो गीत निकाल्नलाई त्यति अप्ठ्यारो परेन तर त्योभन्दा पछाडिका गीतहरू बजार व्यवस्थापन गर्नको लागि धेरै गाह्रो भयो त्यसपछि त्योभन्दा पछाडि पनि मैले समसामयिक विषय नै समेटेर गीत गाएँ त्यति बेला देश रोइरहेको थियो देशै रोएछ भन्ने एउटा गीत तयार गरेँ गाउँ सहर देशै रोएछ पुछिएछ दिदीको सिन्दुरा आमाको काहृत्त भएछ त्यति बेलाको यो परिस्थिति त्यस्तै नै थियो हे खोइ अचानु खोइ भाइ ए हतियार खोइ भाइ ए हतियार दाइर भाइमा कसको जित कसको हार गाउँ सहर देशै रोएछ पुछिएछ दिदीको सिन्दुर आमाको काखृत्तो भएछ यो गीत गाएँ र बजार पाउनको लागि धेरै कठिनाइ पर्यो मैले धेरै दुःखहरू भोगेँ त्यति बेलाको सन्दर्भमा र त्यसपछि कर्मिक रूपले कास्की सारङकोट भन्ने गीत बजारमा पठाएँ हे डुब्यो ढुङ्गा उर्लेको भेलसँगै छुट्यो माया दुई दिनको खेलसँगै कास्की सारङकोट चसक्क चस्किन्छ लौ न तिमीले दिएको मुटु भारी चोट यो गीतलाई बजारमा पठाएँ त्यसै गरी यो गीतले पनि मुस्किल मुस्किलले एउटा कम्पनी पायो र मुस्किल मुस्किलले बजारमा पठाएँ त्यसपछि यो गीतले पनि केही मलाई चिनाउने अवसर मिल्यो त्यसपछि अन्य गीतहरू गाउने क्रममा त्यस पछाडि पनि निरन्तर रूपमा गीत गाउँदै गएँ करिब करिब त्यस्तै 25-30 गीत गाइसकेको थिएँ केही वर्ष बित्दा र आजभन्दा 4 अगाडि करिब करिब 4-5 अगाडि फेरि अर्को एउटा गीत गाएँ तिजको बेला पारेर एउटा गीत गाएँ बाबुराम अधिकारीको र मेरो सुर रहेको थियो सो गीतमा हे सम्झिदानी मन हुन्छ चिया मन हुन्छ चिया जान्छु गइसके दुनिया गाउँले सबैलाई सुनाइदेऊ वै बुढामा विदेश जानी हो मलाई पासपोर्ट बनाइदेऊ पासपोर्ट बनाइदेऊ भन्ने गीत गाएँ केही वर्ष अगाडि करिब करिब 5 अगाडि त्यसपछि प्रत्येक तिजका अवसरमा प्रत्येक वर्ष गीत गाउँदै आएको छु यहाँहरूले मन पराइदिनु भएको छ आदरणीय श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ ढाकाराम पौडेलका गीतहरू भनेर खोजेर सुनिदिनु भएको छ त्यसपछिको तिजमा गाएँ हे कुन सारी लाउँदा सुहाउँछ तिमीलाई कालो खोजे निलो खोजे हरियो र खैरो हे कुन सारी लाउँदा सुहाउँछ तिमीलाई राम्री बन्दारिस गर्नेको जाला मनमा पहिरो हे कुन सारी लाउँदा सुहाउँछ तिमीलाई बजारमा खोजे मलाई मन परेको ए रातै लाउ चोली रातै लाउ सारी तिमीले नि यही हो र गरेको यो गीत गाएँ त्यसपछिको तिजमा गाएँ हे सबै राम्रा तिजाको बेला रातो सारी लाएर होला कि मनि आछु मायालाई भेट्न फोन गरेर उनैले बोला कि यो गीत गाएँ त्यसपछि अर्को तिजमा त्यसभन्दा पछाडिको तिजमा गाएँ आजभन्दा 3 अगाडि गाएँ
हे मही राम्रो हो कि जवानी राम्रो आफैले थाहा पाउन सकिन है उर्लेको भैँस पग्लेको यो मन कोहीसित माया लाउन सकिन है अघिर पछि लाका छन् केटी भैँसालुमा त आउन थालेर है म पनि उस्तै नक्कले भाछु कानैमा मुन्द्रा लाउन थालेर यो गीत गाएँ त्यसपछि गत सालको तिजमा गाएको थिएँ अब चाइनाले लामा लामा लुगा पठाइदेऊ यो गीतमा दामोदर भण्डारी कुरो मेरो आवाज रहेको थियो पुरुषमा भने महिलामा उमादेवी खनालले गाउनु भएको थियो मेरा पछिल्लो समयमा करिब 4-5 वर्षको अन्तरालमा मेरा सबै गीतहरूमा उमादेवी खनालले आवाज भर्नु भएको छ मिठो स्वर छ मेरो सङ्गीतको सहयात्री पनि हुनुहुन्छ सँगैसँगै देश विदेशमा कार्यक्रममा सँगैसँगै हिँड्ने अवसर मिलेको छ गत सालको तिजमा हे छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने त्यसैमाथि भएन भने टाटु लेखाउने ओइ भाउ कोही जात छ भने विकृति घटाइदेऊ अब चाइनाले लामा लामा लुगा पठाइदेऊ हाम्रो नेपालमा लामा लामा लुगा पठाइदेऊ यी त भयो तिजका प्रसङ्गको कुराहरू तिजका गीतहरू कर्मिक रूपले प्रत्येक वर्ष गाउँदै आएको छु अहिलेको यो वर्ष पनि गाउनेछु चाइनिज लुगा भाग दुई पक्कै पनि गाउनेछु त्यसै गरी अरू गीतहरू पनि गाउनेछु तिजको बेलामा करिब 3-4 गीतहरू आउनेछ तिजको बेलामा र समय सान्दर्भिक मात्रै होइन अलिक फरक रमाइला खालका अहिले पछिल्लो समयमा म स्टेज प्रोग्रामहरूमा अलिकति व्यस्त भएको कारणले पछिल्लो समयमा मेला महोत्सवहरूमा अलिकति रमाइला खालका गीतहरू चाहिँदा रहेछन् त्यसैले गर्दा रमाइला खालको गीतहरू गाउने क्रममा एउटा रमाइलो गफाडीले गफ लगाएको गीत मैले कार्यक्रमको सुरुमा पनि यसैबाट उद्घाटन गरेको थिएँ कार्यक्रमको सुरुमा पनि प्रस्तुत गरेको थिएँ हो फुर्सद छैन अमेरिका जान ओबामाले बोला छ चिया खान म त मान्छे खतरा ए थाहा छ कि छैन हजुर म त मान्छे खतरा अमेरिकामै घर छन् मेरा तिनवटा कतरा कतरा हे कति दुःख गर्या हुन् बरा हाम्रै बाले बना हुन् धरहरा म त मान्छे खतरा ए थाहा छ कि छैन हजुर म त मान्छे खतरा काठमाडौँमै घर छन् मेरा तिनवटा कतरा कतरा कोही राजदरबार जत्रा हजुर कोही ताजमहल जत्रा काठमाडौँमा घर छन् मेरा तिनवटा कतरा कतरा यो रमाइलो गीत गफाइडले गफ लगाएको गीत गाएँ त्यसै गरी मध्यरातमा विभिन्न झसँग मलाई धेरै चिनाउने गीत हो मलाई धेरै चिनाएको थियो ढाकाराम पौडेल भनेर हे पिर संसारमा घुमेको सम्झ्या रहेछु तिम्रै ओहोर चुमेको मध्यरातमा बिउजे झसँग कति मिठो सपना देखा थे मेरी सानो थिए मसँग यो करिब 4 अगाडि आएको गीत बजारमा पठाएको थिएँ मेरो आफ्नै कम्पनी वर्षा म्युजिक प्राली जुन चितवनमा छ यही कम्पनीबाट यो कम्पनीको उद्घाटन गरेको थियो कम्पनीको उद्घाटनमा पठाएको थिएँ यो गीत पछिल्लो समयमा धेरै नयाँ कलाकारहरूले एउटा कम्पनी पाउनको लागि गाह्रो पर्ने कम्पनीहरूले गीत लिइदिनुहोस् गीत बजार व्यवस्थापन गरिदिनुहोस् भन्दा कम्पनीहरूले आनाकानी गर्ने र धेरै दुःखहरू भोग्नु परेको कारणले गर्दा यो दुःख अबको कलाकारहरूलाई यो दुःख नपरोस् नयाँ कलाकारहरूलाई अहिले उदाउँदै गरेका कलाकारलाई पनि यो अप्ठ्यारो नपरोस् र आफ्ना गीतहरू पनि बजारमा पठाउन सहज होस् भन्ने उद्देश्यले मैले म्युजिक कम्पनी वर्षा म्युजिक प्रणाली आफैले म्युजिक कम्पनी खोलेर यो वर्षा म्युजिक प्रणालीबाट मध्यरातमा विभिन्न झसँग 4 अगाडि पठाएको थिएँ यो गीत त्योभन्दा पछाडि करिब करिब 60-70 भन्दा बढी गीतहरू र आफ्ना पनि र अरू कलाकारहरूका नवोदित कलाकारहरूका व्यावसायिक रूपमै अरू कलाकारका गीतहरू पनि बजारमा पठाएको छ वर्षा म्युजिकले करिब करिब 100 बढी गीतहरू बजार व्यवस्थापन गरेको छ अझै पनि नयाँ प्रतिभाहरू कोही हुनुहुन्छ र बजार व्यवस्थापन गर्न यहाँहरूलाई कठिनाई परेको छ भने वर्षा म्युजिक प्रणालीले यहाँको गीत सरासर बजारमा ल्याइदिनेछ यो पनि भन्न चाहन्छु त्यसपछि कर्मी ग्रुपले गीत गाउने क्रममा यसै गरी रमाइला रमाइला गीतहरू गाउने क्रममा एउटा
पैसाको मैले अत्यन्त महत्त्व बढेको देखेँ पछिल्लो समयमा र पैसाको महत्त्व जोडेर एउटा गीत गाएँ जहाँ जे काम गर्दा पनि अगाडि पैसा नसारेसम्म केही काम पनि नभन्ने त्यसैले पैसै ठुलो भनेर एउटा गीत गाएँ हे हे यो संसारमा सबैभन्दा ठुलो धन सम्पत्ति त्यही पैसाको कारण डले ओइ छुट्टिन्छन् दम्पत्ति माया गर्नै छाडिन्छ पैसो छैन भने आफ्नै स्वास्नी टाढिन्छ माया गर्नै छाडिन्छ यो पैसाको महत्त्व अत्यन्त बढेकोले घरमा श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुनको लागि पनि पैसा चाहिँदो रहेछ पैसाकै आवश्यकता पर्दो रहेछ यो तपाईँ हाम्रो समाजमा घट्ने गरेकै घटना हुन् यो हामीले देखेकै कुरा हुन् मैले जे देखेँ त्यही कुरा लेखेँ गीतमा कसैलाई पैसा ठुलो नलाग्न सक्छ तर मेरो गीतको अर्थमा चाहिँ पैसा ठुलो भन्ने गीत गाएको थिएँ केही समय अगाडि र अहिले पछिल्लो समयमा अझै रमाइला खालका गीतहरू पछिल्लो समयमा गाएको छु अलिकति युवा पुस्ताहरूलाई मध्यनजर गरेर यो मेला महोत्सवमा जाँदा युवा पुस्ताहरूले होटिङ गर्ने ताली बजाउने उफ्रिने युवा पुस्ताहरू बढी देखिन्छ त्यसैले युवा पुस्तालाई नै अलिकति मध्यनजर गरेर एउटा रमाइलो खालको गीत गाएको छु रमाइलो खालको गीत शब्द सङ्गीतमा आफै गरेको हुँ आवाज उमादेवी खनालले आवाज दिनुभएको छ म सँगसँगै हे भन्छौ तिमीले दिलमा नाम लेखेन दिलमा लेखे कसैले देखेन पिरतीको अङ्कुशले तिमीलाई तान्दिन्छु ओइ माया गर्छु कसैको डर छैन तिम्रै नामको निधारैमा ट्याटु हान्दिन्छु निधारमा ट्याटु हान्दिन्छु भन्ने अलिकति रमाइलो खालको गीत छ र अझ ठट्टेउली र अझै रमाइलो खालको एउटा रोइला गीत पनि बजारमा आउने तयारीमा रहेको छ हे हे बुढेसकालले छुँदा पनि ए चट्ट भन्ने मन छ बुढेसकालले छुँदा पनि ए चट्ट भन्ने मन छ दुनियाँको केही पिर छैन हे जसले जे जे भन्छ घर कि बुढी छलेर हे तिमीलाई भेट्न आएँ हल्का मेकअप दलेर घर कि बुढी छलेर तिमीलाई भेट्न आएँ हल्का मेकअप दलेर घर कि बुढी छलेर यो गीत गाएको छु बजारमा आउने तयारीमा छ र केही समय अगाडि तिम्रो लुगा छोटो देखेर म त फिदा भएँ फेसबुकको फोटो देखेर यो गीत पनि गाएको छु र पछिल्लो समयमा आउने तयारीमा रहेको अर्को एउटा गीत पनि छ झ्याउरे भिटको गीत हे मेरी सानो रिसाको किन मैले गल्ती गरेको केही थिइनँ है मैले गल्ती गरेको केही थिइनँ यो गीत सीता गौतम बहिनीसँग गाएको छु मेरो र सीता गौतम बहिनीको आवाज छ धेरै गीत गाएको छु गीत सङ्गीतलाई आदरणीय श्रोता दर्शकहरूले अत्यन्त मन पराइदिनु भएको छ एउटा कलाकारलाई बाँच्ने आधार पनि बनेको छ मेला महोत्सवहरूमा केही गीत गाएर चलेका कलाकारहरूलाई केही प्रतिभा भएको कलाकारहरूलाई मेला महोत्सवले खोज्ने गरेको छ व्यस्त हुने गरेका छन् कलाकारहरू त्यसै गरी मैले पनि धेरै स्थान पाउने गरेको छु मेला महोत्सवहरूका र आदरणीय श्रोता दर्शकहरूले गीत मन पराइदिनु भएको छ गीत सङ्गीतलाई मन पराइदिनु होला त्यसैमा पनि अझै लोकगीतलाई अझै माया गरिदिनु होला र त्यो बाहेक पनि अझ ढाकाराम पौडेलले गाएका गीतहरू खोजेर सुनिदिनु भएको छ सुनिदिनु होला यो पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र यिनै गीत सङ्गीतको कुरा गर्दै जाँदा पहिलाका कुराहरू पनि केही कोट्याउन मन लाग्यो पहिला एउटा अडियो क्यासेट बिक्ने गर्थ्यो गीत रेकर्ड गरेर एउटा म्युजिक कम्पनीमा गएर गीतलाई बजार व्यवस्थापन गर्नको लागि म्युजिक कम्पनीमा पुगेपछि म्युजिक कम्पनीले गीत बजारमा पठाउँथ्यो अडियो क्यासेट पठाएपछि जस्तोसुकै गीत निस्के पनि त्यति बेला कलाकारहरू सीमित कलाकार हुनुहुन्थ्यो अघिल्लो पुस्तामा भन्न चाहन्छु धेरै समय अगाडिका कुरा हुन् म आफैले गाउन थालेकै पनि झन्डै 17-18 वर्ष भइसकेको छ र त्यति बेला अडियो क्यासेट बजारमा पठाएपछि जे जस्तो सुकै भए पनि बजाएर सुनिदिनुहुन्थ्यो कोही यात्राको क्रममा बसमा बज्थ्यो
कसैले घरमा पनि बजाएर सुन्ने गर्नुहुन्थ्यो त्यति बेलाको क्यासेट प्लेयर टेप रेकर्डर क्यासेट प्लेयरमा प्ले गरिन्थ्यो कसैले सानो वाकम्यान हिँड्दाखेरि बजाउँदै हिँड्ने खोल्टीमा हालेर बजाउन मिल्ने वाकम्यानमा हालेर बजाउनुहुन्थ्यो जस्तोसुकै गीत निस्के पनि करिब करिब 8-10 हजारको संख्यामा अडियो क्यासेट बिक्थ्यो त्यसले गर्दा कलाकारलाई सजिलै एउटा बाँच्ने आधार पनि बनेको थियो जे होस् लगानी डुब्थेन त्यति बेलाको सन्दर्भमा र अहिले पछिल्लो समयमा भने गीतमा अलिकति विकृति पनि धेरै किसिमका विकृतिहरू आएका छन् पहिलो कुरा त अलिकति छाडापन भेटिएको छ शब्दमै अलिकति उत्तेजित शब्दहरू र अलिकति अश्लील शब्दहरू प्रयोग गर्न थालिएका छन् यो पनि विकृति नै भन्न चाहन्छु र अर्को कुरा नृत्य गर्ने नृत्याङ्गनाहरूले मोडल गर्ने मोडलिङ गर्नेहरूले मोडलहरूले पनि अलिकति यसलाई धेरै अङ्ग प्रदर्शन गरेर हिट हुन्छु भनेर चर्चा कमाउँछु भनेर ननाङ्गिनु होला भन्न चाहन्छु त्यसै गरी गीत गाउने कलाकारले पनि अलिकति अश्लील शब्द प्रयोग गरेपछि हो फलानुले त यस्तो गीत गाए रहेछ यस्तो शब्द प्रयोग गरे रहेछ भन्दा खै खै कस्तो छ भनेर सुनिदिने श्रोताहरू र हेर्ने दर्शकहरू पनि धेरै भेटिएको छ यसरी श्रोता दर्शकहरूलाई पनि केही सजग रहिदिनको लागि आग्रह गर्न चाहन्छु जसले गर्दा यो विकृति रोक्नुपर्छ रोक्नको लागि यहाँहरूकै हात छ यहाँहरूले नराम्रो गीतलाई सुनिदिनु भएन भने नराम्रो गीत छ फलानु सुन्न हुँदैन भनेपछि खोजेर नसुनिदिनुहोस् अनि फलानु भिडियो हेर्नै नहुनेछ अलिकति अश्लील छ भन्ने थाहा भएपछि खोइ खोइ कस्तो रहेछ भनेर खोजेर चाहिँ नहेरिदिनु होला यसले गर्दा विकृति रोकिन सक्छ जस्तो लाग्छ र अहिले पछिल्लो समयमा अर्को विकृति पनि के छ भने कसैसँग पैसा छ भने ऊ कलाकार हुँ भन्ने एउटा चाहिँ छाप परेको छ उसले पैसा लगानी गर्छ एकजनाले गीत बनाइदिनुहुन्छ अर्को एकजनाले शब्द कोरिदिनुहुन्छ अर्को एकजना पुरुषले गाइदिनुहुन्छ अर्को एकजना महिलाले गाइदिनुहुन्छ मात्रै उसको एउटा लगानी अथवा पैसा परेको हुन्छ उसले म कलाकार हुँ मैले गाएको गीत छ मैले यतिवटा गीत गाएको छु भन्दै हिँड्ने गर्नुहुन्छ यो पनि विकृति नै हो यसो नगरिदिनुहोस् भन्न चाहन्छु जोसँग जे खुबी छ त्यसले त्यही गर्नुहोस् आफ्नो खुबी प्रस्तुत गर्ने हो आफ्नो खुबी प्रदर्शन गर्ने हो यदि नृत्य गर्नेले नृत्य गर्ने खुबी छ नाच्नुहोस् नृत्य गर्नुहोस् गाउनेको मिठो स्वर छ स्वर दिनुहोस् आवाज दिनुहोस् शब्द सङ्कलन गर्नेले शब्द सङ्कलन गर्नुहोस् लय सङ्कलन गर्नेले लय सङ्कलन गर्नुहोस् जोसँग जे खुबी छ त्यो गर्नुहोस् र मैले पनि अहिलेसम्मका गीतहरू सबै गीतहरू म आफ्नै शब्द सङ्गीतमा गाएको छु सबै गीतहरू गत सालको तिजमा गाएको गीत गणेश विश्वकर्माको लयमा हो यही एउटा गीत मात्रै हो अरूको लय शब्दमा गाएको नत्र सबै गीतहरू आफै गाउने गरेको छु आफै लेख्ने गरेको छु सबै गीतहरू अहिलेसम्म करिब करिब 100 वटाभन्दा बढी गीत गाएँ सबै गीतहरू आफ्नै स्वरमा र आफ्नै शब्द सङ्गीतमा गाएको छु र प्रयास गरिरहेको छु अझै पनि म एउटा सफल कलाकार बन्ने कोसिस गरिरहेछु यहाँहरूले सफल कलाकार भनेर मानिदिनु भए पनि यहाँहरूले सफल कलाकार भनेर चिनिदिनु भए पनि मैले अझ कोसिस गर्दैछु अझै सफल हुनुमा यहाँहरूको हात छ यहाँहरूले अझै पनि माया गरिदिनु होला मैले गाएका गीतहरू खोजेर सुनिदिनु होला भन्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु मैले यहाँ लाइक नेपालमा आएर एउटा कुरा गर्ने अवसर जुटाइदिनु भएकोमा लाइक नेपाल परिवार सबैलाई धन्यवाद दिन चाहन्छु मेरा गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला तपाईँहरूको माया पाएमा अझै राम्रा राम्रा गीत सङ्गीतहरू लिएर आउने उनको विचार छ हौस् त आजको प्रस्तुति यति नै अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ हेर्दै गर्नुहोला लाइक नेपाल .com LikeNepal.com Leading the Nepalese Entertainment